बुलबुल पब्लिकेशनले बजारमा ल्याएको पुस्तक पहेलपुरको पहिलो वाचन श्रृङ्खला आज अगाडि बढ्दैछ। पर्वत तराईलाई चिप्लिएको देखेर पर्वतको शिर आफै आएर उसको पाउमा झुक्दैन। ठूलो सपनाले ठूलै कुर्बानी माग्छ बोधी। यति सानो असफलतामा नै हार खायो भने यो दुनियाँमा आफ्नो व्यापारी झण्डा गाड्न कसरी सकिएला। कहिलेकाहीँ मालिकको बेचैनी धेरै नै बढ्थ्यो। त्यस्तो अवस्थामा मालिकले प्रोफेसरसँगको चिठी दोहोऱ्याइ तेह्राइ पढ्नुहुन्थ्यो। त्यो चिठी जो हामी अमलापुर आउनुभन्दा केही दिन अघि आएको थियो, अथवा भनौँ भने त्यो चिठी नै थियो जसले मालिकलाई महत्वाकांक्षी बनाएर पहाडतिर डोराएको थियो। पटनाको धन्दा बन्नुपर्दा बन्द गर्नु परेको अवस्थामा मालिकले पठाउनु भएको नौराष्ट्रिय भावको चिठीको आशावादी जवाब थियो त्यो। अझै भनौँ कि त्यो केवल चिठी थिएन, सपनाको नयाँ उचाइ थियो। प्रोफेसरले त्यो चिठीमा लन्डनमा फस्टाउँदै गएको उनको व्यापारको बारेमा लेखेका थिए। शीतयुद्धको चरम कडीमा बाँधिएको युरोपमा बढ्दै गएको त्यो मन्दविषको मात्र भित्रै बढिरहेको थियो। उनले चिठीभित्र मालिकलाई हरिस नखान सम्झाएका थिए। त्यति मात्र होइन, उनले त्यो बिजनेसको भविष्यको बारेमा पनि बताएका थिए। मालिकलाई नयाँ सपनाको लट्टामा बेरेका थिए। मालिक युरोपमा बढिरहेको त्यो धन्दाभन्दा आफू एउटा पार्टनर भएको सपना बोकेर पहाडमा हानिरहनु भएको थियो। प्रोफेसरको चिठी पढेपछि मालिकभित्र योजना सफल पारेरै छाड्ने दृढता जाग्थ्यो। डियर बोधी, तिम्रो पत्र पाएँ, पढेर अचम्मित भए। चाँडै हताश हुने तिम्रो बानीबाट म यति अघि नै परिचित भइसकेकी रहेछु। जति हताश भएर तिमीले पारस फूललाई वाहियात भन्यौ र पछि पनि आफ्नो गल्ती महसुस गर्यौ, मलाई लागेको थियो कि तिमीले त्यसबाट केही सिक्यौ होला, तर सिकेका रहेनछौ। तिम्रो प्रोफेसर हुनुको नाताले पनि तिमीलाई जिन्दगीको कक्षा सहयोग पुर्याउनु मेरो कर्तव्य हो। उसैमा हामी जुन व्यापारका कारणले तरक्कीको बाटोमा हिँड्छौँ त्यसको पहिलो प्राप्ति तिमी नै भएको थियो। तिमीलाई छोडेर म एक्लै अगाडि लम्किनु अन्याय होला। हेर बोधी, यति ठूलो पृथ्वीमा आज हामी कुनै पनि कुनामा पुग्न सक्छौँ र अनुकूलता हेरेर यो फूलको खेती गर्न सक्छौँ। यो पृथ्वीमा पटनामा मात्रै छैन, पटनाको असफलता सबै ठाउँको असफलताका लागि पनि होइन। हामीसँग जुन मन्दविषको हतियार छ यो चान्चुन होइन बोधी। म यो भन्दिनँ कि तिमीलाई यसको महत्त्व थाहा नै छैन, तर एउटा कुरा के हो भने तिमी परिपक्व हुन जरुरी छ। पर्वतारोहीहरूलाई चिप्लिएको देखेर पर्वतको शिखरमा आफै आएर उसको भावमा झुक्दैमा ठूलो सपनाले ठूलै कुर्बानी माग्छ बोधी। यति सानो असफलतामा नै हार खायो भने यो दुनियाँमा सानो व्यापारीले आफ्नो झण्डा गाड्न कसरी सकिएला। यता लन्डनमा हाम्रो व्यापार चकाचक चल्दैछ। बितेका यी वर्षहरूमा हामीले व्यापारलाई निकै फस्टाएका छौँ। सुरुवाती वर्षहरूमा नै हामीले पश्चिममा वेल्स र पारी डल्भिनमा पारसमणि सप्लाई गरिसकेका छौँ। त्यसैका केही स्थानीय तस्करहरूले हाम्रो माल उठाइरहेका थिए, तर हाम्रो नजर त्यताभन्दा पनि पूर्वको इङ्ग्लिस च्यानल पार गर्नेतिर थियो। हामीले त्यतै आफ्नो बजार खोज्न सुरु गर्यौं र त्यो सही दिशामा अगाडि बढ्यौं। हामीले पेरिसमा आफ्नो बजार बनाइसकेका छौं। त्यहीको स्थानीय गिरोहीले हाम्रो माल खरिद गर्छ। त्यो गिरोहीको नाइके इङ्ग्लिस नभए पनि इमान्दार छ। अब हाम्रो बजार बर्लिनमा विस्तार हुन गइरहेको छ। बर्लिनमा जुन गिरोहले हामीसँग कन्ट्र्याक्ट गर्दैछ त्यो गिरोह राम्रो भाव दिन राजी भएको छ। हामीले कम्प्लिट डोजको पुडिया बनाएर बेच्ने गरेका छौं। 30 दानाहरूको एक पुडियाको मूल्य 120 पाउन्ड। सोच त बोधी, हामी कति कमाउन सक्छौं मात्र 30 पुडियाको डोज बेच्न सक्यो भने। वी क्यान बाई अ हाउस or a car. Think बोधी, how much we can earn. म र ब्रु एक पटक बर्लिन पुगेर फर्किसकेका पनि छौं। त्यहाँको माहौल अत्याधिक तातो छ। विश्वास गर बोधी, बर्लिनमा हाम्रो व्यापार यति फस्टाउने छ कि हामीलाई सधैँका लागि मालामाल बनाइदिनेछ। यो हामी दुई प्रोफेसरहरूको विश्लेषण हो। यतिखेर पुरै युरोप शीतयुद्धको चक्रवातबाट घेरिएको छ। 12 वर्ष पहिलेको त्यो लन्डनको ग्रेट स्मोग भन्दा खतरनाक अदृश्य चक्रवात। विश्वयुद्धपछिको नयाँ शक्ति सन्तुलन खोजिरहेछ समस्त युरोप। यतिखेर पराजित जर्मनीलाई टुक्रा टुक्रा पारेर अलाइड शक्तिहरूले बर्लिनलाई पनि उस्तै रेखाहरूमा टुक्रा टुक्रा बनाएका छन्। यतिखेर तीनै शक्तिहरू बीचमा एउटा चरम अविश्वासको स्थिति छ। खास गरी सोभियतको एकातिर र अर्का 3 देशहरू अर्कोतिर फर्किएका छन्। यो सबको बीचमा बर्लिन शीतयुद्धको केन्द्रमा परेको छ। बर्लिन शहर यति बेला षड्यन्त्र, धोखा
ईख, आरिस, बदला, डिप्रेसन, फ्रस्ट्रेसन आदि इत्यादि चिजहरूले खचाखच भरिएको छ। बर्लिन, हाम्रो व्यापारले उत्कृष्ट उचाइ लिन गइरहेको छ। बुधै, तिमीलाई लाग्यो होला कि हामी यो फूलका दानाहरूको प्रयोगलाई कसरी मार्केटिङ गरिरहेका छौं र सफलता हाँसिरहेका छौं। सायद यस प्रक्रियाका बारेमा हामीले यसअघि खुलेर कुरा गरेनौं। आज म तिमीलाई प्रक्रियाको बारेमा थोरै बताउँछु, किनभने चाँडै नै ब्रू र म एक निर्णयमा पुग्दैछौं। हामीले तिमीलाई पार्टनरका रूपमा सधैँ अगाडि लैजाने बारे सोचेका छौं। तिमी पछिल्लो पटक इन्डिया फर्किसकेपछि म र ब्रुडुकले यसको मार्केटिङका बारेमा धेरै सोचौं। मान्छेलाई सिद्ध्याउन त हामीले युगौं अघिबाट सिक्दै आएका हौं, केवल तरिका बदलिएको। विश्वयुद्धपछि आर्मर्ड वारमा नियन्त्रण भएर वार सकिएको कदापि थिएन र यो सकिने पनि छैन। युद्धका नियमहरू बदलिएका छन्, चालकहरू फेरिएका छन् र अरू फेरिने छन्। यहाँ कूटनीति नामको भ्रमित खुस्रोभित्र स्वार्थहरूको विश्वयुद्ध जारी नै छ र यो अनवरत रहन्छ। धेरै विचार गरेपछि हामी एउटा निर्णयमा पुग्यौं, फिल्टर चुरुटको हतियार प्रयोग गर्ने। यद्यपि दोस्रो विश्वयुद्ध अघिबाट नै शुरू भएको फिल्टर चुरुटको प्रयोग र त्यो बेलासम्म पनि व्यापक भइसकेको थिएन। तथापि हामीलाई काम गर्न सुरु गर्न त्योभन्दा अरू सजिलो उपाय सुझेन। हामीले मृतक फूलका दानाहरूलाई फिल्टरभित्र सियोको मद्दतले पाल पारेर राख्ने योजना बनायौं। ब्रुकले दानाहरूलाई स्टेरिलाइज गर्ने योजना बतायो, जसले ती दानाहरूलाई इन्फर्टिलाइज गरिदियो। त्यो आवश्यक थियो व्यापारिक नियन्त्रणका लागि। त्यसरी फिल्टरमा दानाको स्विच जडान गरिसकेपछि हामीले लन्डनका नवरङ्गीन रातका गल्लीहरू झार्यौं। यी दिनहरूमा लन्डनका रातहरूलाई ड्रगको महदोसीमा झुम्म पर्ने बानी लागेको छ, जसरी बाँकी युरोपलाई लागेको छ। लन्डनमा गल्लीहरूमा हामीले केही ड्रग एक्टिभहरूलाई साथी बनायौं। उनीहरूलाई ड्रग किन्ने पैसा पनि दियौं र दैनिक हाम्रो फिल्टरबाट सिगरेट पनि पिलाउँदै गयौं। कसैलाई 1 डोज, कसैलाई 2 डोज, कसैलाई 5 डोजसम्म पनि दियौं। कसैलाई दिन बिराएर 2 दिन बिराएर डोजहरू दियौं। लगभग 1 महिनासम्मको प्रयोग पश्चात दिन बिराएर डोजहरू बाहेक अरू पहलपुर हुन पहिलिँदै जान थाले। दिन बिराएर डोजहरू लिएकालाई हामीले अरू केही समय डोजको निरन्तरता दियौं, तर त्यो सफल हुन सकेन। उनीहरू पहिलिएनन्। नियमित 1 दाना लिएकाहरूदेखि 5 दाना लिएकाहरू चाहिँ सँगै पहिलिए। उनीहरूले निकै उपचारको खोजी गरे तर बाँचेनन्। उनीहरूमध्ये सबैभन्दा लामो बाँच्ने भिक्टिम 120 दिन बाँच्यो। फिल्टरभित्र दाना फुटेको केही समयसम्म मात्र त्यसको विषको असर रहन्छ, त्यसैले उचित समयमा पारसमणि फुटाइदिन पर्थ्यो। 1 दाना विषको असर परेपछि 24 घण्टासम्म त्यसको असर रगत प्रवाहमा भइसक्थ्यो। त्यसले कलेजोमा आक्रमण गर्थ्यो, जुन कुरा मैले तिमीलाई बोटानिकल टक्सिनको क्लासमा यही मिथक फूलका बारेमा पढाउँदा भनेको थिएँ। तर निश्चित समयसम्म त्यो प्रवाहको निरन्तरता आवश्यक र अनिवार्य देखिएको थियो। डिपेन्डिङ अन बडी रेसिडेन्ट पावर, यसको टक्सिनले 3 देखि बढीमा 4 हप्तासम्म लिभरको लिभरोन छान्ने प्रक्रियालाई पुरै ध्वस्त पारिदियो र ती गल्लीका ड्रग एक्टिडहरू पहेँला हुँदै गए। परीक्षण र अध्ययनपछि हामीले रिपोर्ट बनायौं र त्यसको आधारमा प्रयोग विधि निर्धारण गर्यौं। अब बाँकी थियो उच्च कोटिका ड्रग माफियाहरूलाई खोज्नु र आफ्नो विषालु ड्रग इन्ट्रोड्युस गर्नु। त्यो काम हामीले लन्डनबाटै सुरु गर्यौं र विभिन्न शहरमा विस्तार पनि गर्यौं। समयको क्रमसँगै हामीलाई यो व्यापारमा झनै अनुकूल भएको छ। तिमीलाई थाहा छ बुढी, पोहोर सालबाट युरोप बजारमा फिल्टर सिगरेटको प्रयोग नाटकीय ढंगले बढेको छ। पोहोर साल यहाँ जब कटन फिल्टर सिगरेटले धूम्रपानका अन्य माध्यमबाट सुरक्षित भएको मान्यता पायो, तब यसको प्रयोग एकाएक व्यापक भएको। यसको प्रयोगसँगै अब हाम्रो मार्केट पनि व्यापक भएको छ। यसरी वात्तै फिल्टर सिगरेटका प्रयोगकर्ताहरू बढ्नुले हाम्रो बजारलाई पनि सर्वानुकूल बनाएको छ। तर सर्वत्र यथावत अनुकूलताहरूमा पनि एउटा कुराको चिन्ताले हामीलाई सताइरहेको छ। लन्डनका फाँटहरू अब गोप्य भइरहन सक्ने स्थिति रहेन। इङ्ग्लिसहरूलाई हिजोआज अरूप्रति प्रगतिको चासो राख्ने बानी परेको छ। कसले के गरेर पैसा कमाइरहेको छ, खुबै चासो राख्न थालेका छन्। लन्डन यसो भइसकेको छ कि पैसा कमाउनु नै जिन्दगीको अर्को नाम हो। यहाँ यो फूलको रहस्यको गोपनीयता हाम्रो व्यापारीको मुख्य ताकत हो। यसलाई खुकुरो पारेर तरक्की गर्न सकिँदैन। अर्कोतर्फ जो कोहीलाई पार्टनर बनाएर विश्वास गर्न पनि सकिँदैन। अब यो व्यापारलाई ब्रुक, तिमी र म भएर अगाडि बढाउनुपर्छ बुढी। दक्षिण एसियाका अधिकांश पहाडी इलाकाहरू
अझै पनि भर्जिन छन्। आजसम्म एन्टिबायोटिकसम्म देख्न नपाएका ती पहाडका गाउँहरूमा छिर्नुपर्छ हामी। यसको उत्पादनको गोपनीयता त्यस्ता पहाडी गाउँहरूमा निकै सुरक्षित छन्। तिमी दक्षिण एसियामा उत्पादन गर, हामी युरोपमा बजारमा बनाउँछौ। तिमीले गरिरहेको काम भएकाले अरू काम तिमीले जानि नै सकेका छौ। अब तिमी उत्पादन गर्न नसकिने पहाडी या देहाती इलाकाहरूको खोजी गर। एउटा बाटो सुरु गर। बाँकी त इस्ट इन्डियामा कम्पनीले हिन्दुस्तानलाई सिकाएर आएको छ कि व्यापारलाई कसरी विस्तार गर्नुपर्छ। तिम्रो आफ्नो शरीरमा पनि व्यापारीको खुन दौडिएको छ, मैले सिकाइरहनै पर्दैन। ब्रुक र म अर्को महिना दोस्रो सातातिर बर्लिन जाँदैछौँ। बर्लिनमा जुन प्रकारको सम्झौता हुने अपेक्षा छ त्यो हुनासाथ हामीलाई तुरुन्तै थप उत्पादनको आवश्यकता पर्नेछ। हामी 3 जना मिल्यौँ भने यो व्यापारलाई ठूलो उचाइमा लैजान सक्छौँ। हामी 33% पार्टनर हुनेछौँ र बाँकीको 1% हाम्रो जोइन्ट सेयर हुनेछ। तिमीलाई मन्जुर छ भने तिमी तुरुन्तै योजनामा लागिहाल बोधी। हामीसँग समय खेर फाल्ने छुट छैन। पत्र पाएपछि तार गरेर मलाई आफ्नो जवाब पठाऊ। मलाई पुरा विश्वास छ कि हाम्रो भविष्य वैभवशाली हुनेछ। आफ्नो ख्याल राख। प्रोफेसर प्याट्रिक्स कोलिन्स। यदि मन परेको खण्डमा हामी अर्को श्रृङ्खलामा पनि पहिलो बाँकी खण्ड सुनाउनेछौँ।